सम्पूर्ण देश तथा विदेशमा रहनुभएका मेरा प्रिय नेपाली बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, म सरोज भण्डारीको तर्फबाट सबैलाई मेरो नमस्कार छ। र आज 1:30 बजे मैले अघि नै एउटा स्ट्याटस लेखेको थिएँ कि म आज एउटा कोरोना आजको अपडेट, अहिलेसम्म संसारमा कतिजना कोरोनाबाट सङ्क्रमित भए र कति यो सङ्क्रमणबाट मृत्यु भयो र कतिजना यो सङ्क्रमण पश्चात उपचारपछि घर जानुभयो र कतिजना तपाईँको चाहिँ यो रोगबाट सङ्क्रमित भइसकेपछि गम्भीर भएर बस्नुभएको छ भनेर यो विषयवस्तुमा आफ्नो अपडेटहरू मैले तपाईँहरूमाझ राख्नेछु। र तपाईँहरूले आफ्नो सल्लाह सुझाव, अमूल्य सल्लाह सुझाव पनि तपाईँले दिन सक्नुहुनेछ। तपाईँको अमूल्य सल्लाह र सुझाव पनि हामीले ग्रहण गर्नेछौँ, म ग्रहण गर्नेछु। त्यस कारणले गर्दाखेरि सर्वप्रथम यो फेसबुक लाइभ हेरिरहनुभएका मेरा सम्पूर्ण प्रिय चाहिँ शुभचिन्तक, आफन्त, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरूलाई यो फेसबुक लाइभ बढीभन्दा बढी आम जनतामा सेयर गरिदिनु हुन, सर्वप्रथम त म सबैलाई चाहिँ सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बढीभन्दा बढी यो फेसबुक लाइभलाई सेयर गरिदिएर अहिलेको यो करेन्ट अपडेट आम नेपाली जनतामा पुर्याइदिनु हुन चाहिँ एउटा भूमिका खेलिदिनु हुन म सम्पूर्ण यो फेसबुक लाइभ हेरिरहनुभएका मेरा प्रिय अग्रज दाजुहरू, बुवा आमा, दाजुभाइ, दिदी बहिनीहरू, भाइहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ अब कोरोना भाइरसको पृष्ठभूमिको बारेमा, यसको ब्याकग्राउन्डको बारेमा अहिले धेरै व्याख्या विश्लेषण गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। एउटा सानो बच्चाले पनि कोरोना भाइरस भनेको के हो, कोरोना भाइरसका लक्षणहरू के हुन् भन्ने कुरा अब एउटा सानो बच्चाले पनि जसले बोल्न जान्छ उसले पनि यो कुरा चाहिँ सेयर गर्न सक्ने हैसियत अथवा त्यो जागरण, त्यो खाले ज्ञान पैदा भइसकेको छ। यद्यपि तपाईँ हामीलाई थाहा छ नेपालमा पनि हिजो भर्खर उपत्यका बाहिर एकजना नयाँ सङ्क्रमित धनगढीमा 34 वर्षका युवालाई चाहिँ तपाईँको कोरोना भाइरस सङ्क्रमण देखिसकेको छ। र मैले बारम्बार भन्ने गरेको छु हजुरहरूलाई, नेपालमा तपाईँको चाहिँ खतराको घन्टी बजिसकेको छ, रातो बत्ती बलिसकेको छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले घोषणा गरेको यो लकडाउनलाई हामीले आफ्नो ठाउँबाट इमान्दारिताका साथ चाहिँ तपाईँको चाहिँ पूर्ण पालना गरौँ। र मैले फेरि यो विषयवस्तु अलिकति प्रस्तुत गर्नुभन्दा अगाडि मैले सम्पूर्ण चाहिँ यो फेसबुक लाइभ हेरिरहनुभएका मेरा प्रिय साथीहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो फेसबुक लाइभलाई बढीभन्दा बढी सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लाइभ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि मैले अब तपाईँहरूलाई अहिलेको यो करेन्ट अपडेट चाहिँ मैले दिने प्रयास म तपाईँहरूलाई गर्दैछु। अहिलेसम्म संसारभरि यो कोरोना भाइरस यानि कि COVID-19 को कारणले गर्दाखेरि 27,370 जनाको मृत्यु भइसकेको छ मैले तपाईँहरूलाई। र अहिलेसम्म यो तपाईँको COVID-19 लागिसकेपछि 133,373 जना उपचार पश्चात घर जानुभएको छ। मैले फेरि पनि तपाईँलाई भने अहिलेसम्म कुल 27,370 जना COVID-19 मृत्यु भइसकेको छ भने टोटलमा यसको सङ्क्रमित सङ्ख्या चाहिँ 596,458 जना सङ्क्रमित हुनुभएको छ भने अहिलेसम्म 133,373 जना यो रोग उपचार पश्चात घर फर्किनु भएको छ। र त्यस्तै गरी 23,559 जना COVID-19 लागिसकेपछि सिकिस्त बिरामी भएर अहिले भेन्टिलेटरमा बसिरहनु भएको छ, गम्भीर बिरामी भएर भेन्टिलेटरमा बसिरहनु भएको छ। मैले फेरि एकचोटि तपाईँहरूलाई दोहोऱ्याउन चाहे, मैले यो फेसबुक हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई यो फेसबुक लाइभ अपडेट गरिदिनु हुन, बढीभन्दा बढी सेयर गरिदिनु हुन र चाहिँ बढीभन्दा बढी मानिसलाई चाहिँ अहिलेको यो लेटेस्ट कुरा अपडेट गराइदिनु हुन, सहयोग गरिदिनु हुन म मेरा आफन्तजन, प्रिय दाजु, दिदी, बहिनी, बुवा, भाउजू, भाइहरूलाई म अनुरोध गर्न चाहन्छु। मैले फेरि भने अहिलेसम्म टोटल मृत्युको सङ्ख्या यानि कि टोटल डेथ COVID-19 अहिलेसम्म 27,370 जना भएको छ भने सङ्क्रमित सङ्ख्या 596,458 जना
रहेको छ र अहिलेसम्म तपाईँको 1,33,373 जना यो उपचार पश्चात घर फर्किसक्नु भएको छ भने 23,559 जना यो रोगबाट गम्भीर बिरामी हुनुहुन्छ र अहिलेसम्म सबैभन्दा मैले यद्यपि यो रोग 195 भन्दा बढी राष्ट्रमा देखा परिसकेको छ तर 195 राष्ट्रमा देखे तापनि मैले तपाईँहरूलाई यहाँ विशेष गरी 7 राष्ट्र जहाँ मृत्यु सङ्ख्या अत्याधिक छ त्यो देशको नाम मात्र म तपाईँहरूलाई पढेर सुनाउने छु। अहिलेसम्म इटली भन्ने राष्ट्रमा कुल मृत्यु सङ्ख्या 9,134 पुगेको छ। अहिलेसम्म यो COVID-19 तपाईँको इटली भन्ने देशमा तपाईँको कुल 9,134 यो COVID-19 मृत्यु भइसकेको छ भने स्पेनमा अहिलेसम्म 5,138 यो रोगबाट मृत्यु भएको छ। त्यस्तै गरी चाइनामा अहिलेसम्म 3,295 यो COVID-19 मृत्यु भइसकेको छ भने इरानमा हालसम्म 2,378 यो रोगबाट मृत्यु भएको छ। त्यस्तै गरी फ्रान्समा अहिलेसम्म 1,995 COVID-19 मृत्यु भएको छ भने अमेरिकामा यो सङ्ख्या बढेर अहिले 1,704 मृत्यु भइसकेको छ भने बेलायतमा अहिले 759 मृत्यु भइसकेको छ। म फेरि एकचोटि तपाईँहरूलाई यो कुरा दोहोऱ्याउन चाहन्छु, इटली एउटा यस्तो राष्ट्र हो जहाँ तपाईँको स्वास्थ्य सुविधाको हिसाबले विश्वको दोस्रो नम्बरमा पर्छ। त्यो राष्ट्र पनि अहिले यो COVID-19 पराजित भइरहेको छ। अहिले मैले इटलीको स्थिति के छ मैले तपाईँलाई थोरै इटलीको स्थितिको बारेमा पनि थोरै व्याख्या गर्नेछु, तर अहिले इन्टरनेसनल्ली पनि अन्तर्राष्ट्रिय रूपमा पनि COVID-19 यानि कि कोरोना भाइरसलाई तपाईँको चाहिँ यसले संसारलाई नै प्यारालाइज गरिदिएको छ। अहिले संसारलाई नै चाहिँ तपाईँको 109 भन्दा बढी राष्ट्रलाई लकडाउन गरेर अहिले राखिरहेको छ। आज अरबौँ जनताहरू तपाईँको चाहिँ आफ्नो घरभित्र बस्न वञ्चित घरभित्र बसिरहेका छन्। यो COVID-19 आतंकले गर्दाखेरि सबैजना आफ्नो घरभित्र कैद भइरहनु भएको छ। आज नेपालको कुरा मात्र होइन, संसारको 190 भन्दा बढी राष्ट्रमा आज COVID-19 देखा परेको छ र आज 107 भन्दा बढी राष्ट्रहरूले अन्तर्राष्ट्रिय रूपबाट आफ्नो सीमाहरू सिल गरिसकेको छ अथवा बन्द गरेको छ, आन्तरिक उडानहरू बन्द गरेको छ। सबैले आफ्नो आफ्नो देशका जनताहरूलाई घरभित्र चाहिँ लकडाउन गर्न चाहिँ तपाईँको चाहिँ अपिल गरेको छ। कयौँ राष्ट्रमा त अहिले कर्फ्यू पनि जारी भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो संसारलाई नै अहिले कोठाभित्र आफ्नो घरभित्र कैद गरेको छ र आज विश्वलाई नै यसले प्यारालाइज गरिरहेको सन्दर्भमा हाम्रो नेपालमा पनि औपचारिक रूपमा अहिलेसम्म 5 यो रोग देखा परिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी नेपालीहरूले पनि यो COVID-19 पराजित गर्नेछौँ। हामी नेपालीहरूले त्यो एउटा हिजोको जुन एउटा हाम्रो पहिचान छ, एउटा आइडेन्टिटी छ, त्यो आइडेन्टिटीलाई चाहिँ हामी चाहिँ कायम गर्नेछौँ र सम्पूर्ण देशमा रहनुभएका नेपाली बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीमा रहनुभएका सम्पूर्ण नेपाली बुवाआमा दाजुभाइ दिदीबहिनीहरूले यो अहिले नेपाल सरकारले घोषणा गरेको लकडाउनलाई पूर्णताका साथ, इमान्दारिताका साथ, यो नेपाल सरकारको लागि होइन, यो हामीहरूको लागि हो, सबैले पालना गर्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दै मैले फेरि पनि एकचोटि अहिलेसम्म कुल चाहिँ COVID-19 संसारभरि मृत्यु हुनेको सङ्ख्या इटलीमा 9,134 पुगेको छ, स्पेनमा 5,138 यो रोगबाट मृत्यु भइसकेको छ, चाइनामा 3,295 यो रोगबाट मृत्यु भइसकेको छ, त्यस्तै गरी इरानमा 2,378 चाहिँ तपाईँको यो रोगबाट मृत्यु भइसकेको छ, फ्रान्समा चाहिँ तपाईँको 1,995 यानि कि हाराहारी 2,000 सेरोफेरोमा मृत्यु भइसक्यो भने अमेरिकामा 1,704 मृत्यु भएको छ भने बेलायतमा 759 मृत्यु भएको छ। त्यस्तै गरी अहिलेसम्म तपाईँको मैले 8 राष्ट्रमा कुन देशमा कति चाहिँ तपाईँको सङ्क्रमित भए मैले तपाईँलाई अमेरिका, इटली, चाइना, स्पेन, जर्मनी, फ्रान्स, इरान र बेलायतको मैले यो कुरा राख्नेछु। मैले तपाईँहरूलाई राख्न खोजेको विषयवस्तु र जोड्न खोजेको विषयवस्तु कहाँनिर हो भने जस्तै तपाईँको जतिखेर चिनको हुआन प्रान्तमा यो COVID-19
त्यहाँ देखा परिरहेको थियो। जतिखेर चिनिया जनताले, त्यहाँको वुहान प्रान्तको जनताले जतिखेर यो कोभिड-19का विरुद्ध जतिखेर सङ्घर्ष गरिरहेको थियो, त्यो सङ्घर्ष गरिरहँदाखेरि युरोपहरू एउटा रमाइलोमा थियो, एउटा उसको लाइफलाइन अगाडि बढिरहेको थियो, अमेरिकाको लाइफलाइन अगाडि बढिरहेको थियो। तर आज 2 महिना पश्चात चिनको वुहान प्रान्तमा आज कोभिड-19लाई नियन्त्रणमा लिएर चिन आफ्नो लयमा फर्किएको छ। तर यो महामारीले, विश्व स्वास्थ्य सङ्गठनले यसलाई महामारी घोषणा गरिसकेको छ, र विश्व स्वास्थ्य सङ्गठनले घोषणा गरे अनुसार आज तपाईँहरूले संसारभरि, आज युरोप टोटल्ली प्यारालाइज भएको छ, अमेरिका भएको छ, मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढिरहेको छ। र अहिलेसम्म तपाईँलाई मैले अमेरिकामा संक्रमित हुने संख्या 104,256 जना हालसम्म अमेरिकामा संक्रमित भइसक्नु भएको छ। मैले यो फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरा बुवा आमा दाजुभाइ दिदी बहिनीहरूलाई यो फेसबुक लाइभलाई तपाईँको सेयर गरिदिनु हुन, बढीभन्दा बढी सेयर गरेर यो सूचना प्रवाह गरिदिनु हुन, म सम्पूर्ण यो फेसबुक लाइभ हेरिरहनुभएका मेरा आदरणीय बुवा आमा दाजुभाइ दिदी बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। र अहिलेसम्म तपाईँको अमेरिकामा 104,256 जनालाई यो रोग अथवा यो संक्रमण चाहिँ तपाईँको संक्रमित हुनुभएको छ अमेरिकनहरू। त्यस्तै गरी इटालीमा हालसम्म 86,498 जना, मैले तपाईँहरूलाई भन्दैछु, इटालीमा 86,498 जना अहिलेसम्म तपाईँको यो कोभिड-19बाट संक्रमित हुनुभएको छ। त्यस्तै गरी चाइनामा अहिलेसम्म 81,394 जना चाहिँ यो कोभिड-19बाट संक्रमित हुनुभएको छ। त्यस्तै गरी स्पेनमा 65,771 जना संक्रमित हुनुभएको छ। त्यस्तै गरी जर्मनीमा अहिलेसम्म 50,871 जना यो रोगबाट संक्रमित हुनुभएको छ। त्यस्तै गरी फ्रान्समा अहिलेसम्म 32,964 जना यो रोगबाट संक्रमित हुनुभएको छ। त्यस्तै गरी इरानमा अहिलेसम्म 32,332 जना चाहिँ तपाईँको संक्रमित हुनुभएको छ भने बेलायतमा 14,543 जना यो रोगबाट संक्रमित भइसक्नु भएको छ। मैले तपाईँहरूलाई यो विषयवस्तु कहाँनिर जोड्न खोजेको हो भने अमेरिकाको कुरा गरौँ। मैले अघि तपाईँलाई 8 राष्ट्रको नाम लिएँ, अमेरिका, इटाली, चाइना, यहाँ एकैचोटि लाखौँ पुगेको होइन, त्यो एकजना दुईजनाबाटै यो रोग संक्रमित भएर अथवा त्यो त्यसले एउटा यस्तो महामारीको रूप लियो, दुईजना, चारजना, पाँचजनाबाट सुरुवात भएको अथवा 65 जनाबाट सुरुवात भएको रोग आज लाखौँको संख्यामा, इटालीमा तपाईँले हेर्नुभयो भने इटालीमा जम्मा 2 जनाबाट सुरुवात भएको रोग आज 86,498 जना, एक महिना पनि नपुग्दा खेरि आज 86,498 जनामा यो संक्रमण फैलिसकेको छ। अमेरिकामा पनि 60-65 जनाबाट सुरुवात भएको यो संक्रमण आज 104,000 तपाईँको 256 जनामा संक्रमित भइसकेको छ। अहिलेसम्म हाम्रो नेपालमा 5 जना संक्रमित भइसक्नु भएको छ भने तपाईँको चाहिँ मृत्युको संख्या अहिलेसम्म औपचारिक रूपमा नेपालमा भएको छैन। खुसीको कुरा, आजसम्म नेपालमा यो रोग हामीले चाहिँ संक्रमण भएको खबर सुन्न पाएका छैनौँ र हामी प्रथम स्टेजमा छौँ। हाम्रो नेपालले यो रोगलाई प्रथम स्टेजमा नै चाहिँ तपाईँको विजय हासिल गर्नेछ। र अहिले मैले तपाईँहरूलाई एउटा चाहिँ मैले केही साथीहरूलाई भिडियो पनि पठाएको थिएँ, जतिखेर इटालीमा त्यहाँको इटाली गभर्मेन्टले लकडाउनको घोषणा गर्दाखेरि इटालियनहरूले त्यहाँ कोरोना भाइरस पार्टी भनेर रमाइलो मानेर चाहिँ जिस्किएर अथवा तिमी पनि कोरोनासँग डराउने भनेर चाहिँ खिसी ट्युरी गर्थे, जसले तपाईँको लकडाउनको पालना गरे तिनले खुसी ट्युरी गर्थे। अहिले इटली यति प्यारालाइज भएको छ कि त्यहाँ अहिले मृत्यु भएको संख्या लगभग 9,134 यानि कि 10,000 भन्दा माथि बढी संख्यामा जान लागिसक्यो। अहिले इटलीको स्थिति यस्तो छ कि हामीले कुनै पनि अत्यावश्यक काम बाहेक अहिले चाहिँ इटालीमा त्यहाँ हिँड्यो भने त्यहाँको गभर्मेन्टले त्यो अत्यावश्यक काम बाहेक त्यहाँ हिँड्ने मानिसलाई 3,000 युरो चाहिँ तपाईँको जरिवाना गर्ने नियम चाहिँ लागू गरेको छ। र त्यस्तै गरी अहिले त्यहाँ करिब करिब तपाईँको 10,000 मानिसहरूको सेरोफेरोमा मानिसहरू मृत्यु भइसकेपछि सबको व्यवस्थापन गर्न यति समस्या परेको छ कि त्यहाँ अहिले चाहिँ तपाईँको चाहिँ कर्मकाण्ड यानि कि चाहिँ कर्मकाण्ड पुरा गर्ने चाहिँ अथवा त्यो काम गर्ने चाहिँ पादरीको संख्या समेत यानि कि चाहिँ इटलीको पनि विशेष गरी बर्गामो भन्ने सहर, त्यो सहरको नाम जस्तै हाम्रो टाढी, नारायणघाट, काठमाडौँ, भरतपुर भने जस्तै इटलीको बर्गामो भन्ने सहरमा अहिले एउटा यस्तो भयावह स्थिति बनेको छ कि त्यहाँ अहिले सब व्यवस्थापन गर्नलाई चाहिँ तपाईँको चाहिँ कर्मकाण्ड गर्ने पादरीहरूको पनि अभाव भएको छ। र त्यो बर्गामो सहरमा तपाईँको चाहिँ यो कोभिड-19 लगाइसकेपछि पादरीहरू मात्र करिब करिब 67 जना भन्दा बढी चाहिँ तपाईँको चाहिँ पादरीहरूको मृत्यु भइसकेको छ।
त्यस कारणले गर्दाखेरि यसलाई हामीले हेलचक्राईको रूपमा नलिउँ, यसलाई हामीले यो महामारीलाई हल्का रूपमा नलिउँ। यद्यपि आज खुसीको कुरा, नेपाल सरकारले पनि आजबाट प्रशासनले निकै नै कडाई सुरुवात गरेको छ। आज टाढी बजारमा पनि 77 जना भन्दा बढी चाहिँ बिहान साइकलमा हिँड्ने, खाली खुट्टामा हिँड्ने, मोटरसाइकलमा हिँड्ने, चारपाङ्रेमा हिँड्ने, अत्यावश्यक काम बाहेक हिँड्ने मानिसलाई तपाईँको इलाका प्राधिकारले, रत्नगरले नियन्त्रणमा लिएको छ। हामी अत्यावश्यक काम बाहेक, एकदमै इमर्जेन्सी काम बाहेक अथवा एकदमै जरुरी काम बाहेक हामी त्यत्तिकै चाहिँ तपाईँको कोही पनि बाहिर ननिस्क्यौँ। हामीले कमसेकम 2 देखि 3 हप्ता, बढीमा 4 हप्तासम्म यदि यो संयमता हामीले अप्नायौँ भने हामी इटली हुनबाट जोगिनेछौँ, हामी अमेरिका हुनबाट जोगिनेछौँ, हामी स्पेन हुनेबाट जोगिनेछौँ, हामी तपाईँको जर्मनी हुनेबाट जोगिनेछौँ। र चाहिँ हामीले यही 5 जना 10 जनामा अथवा अरू यो 5 जनामा नै चाहिँ तपाईँको COVID-19 हामीले सीमित गर्न चाहिँ तपाईँको चाहिँ एउटा जरुरी छ। त्यसको लागि सम्पूर्ण नेपाली जनताले, नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले उच्च अनुशासन पालना गर्न जरुरी